तपाईँ आफ्नो गृह जिल्ला निर्वाचन क्षेत्रमा पनि पुग्नु भएको छ होला। हजुर पुगेको छु म हजुर। जनताले के भनेका छन् तपाईँलाई राम्रो रूपमा हेरेका छन् जस्तो लाग्छ यहाँलाई? होइन यस्तो राम्रो नराम्रो भन्ने कुरो चाहिँ मैले आफैलाई महसुस छ, त्यो कुरो त जनताले भन्नै पर्दैन, कार्यकर्तालाई भन्नै पर्दैन। मैले भने नि त अघि नै मैले प्रश्न पारिसकेँ कि मैले पार्टी एकताको निम्ति बल पुग्छ कि भनेर अनुपस्थित भएर पनि मैले चाहिँ पार्टीको व्हिप उल्लङ्घन गरेको छु। चाहिँ तपाईँहरू कम्प्रोमाइज गर्नुहोस् है। नेकपा एमाले हुँदाखेरि मैले के भन्दै थिएँ उहाँलाई चाहिँ तपाईँ थोरै कम्प्रोमाइज गर्नुहोस्, तपाईँ थोरै हार्न तयार हुनुहोस्, देशले जित्छ र नेपालको कम्युनिस्ट आन्दोलनले जित्छ भन्थेँ उहाँहरूलाई मैले गएर चाहिँ। सोध्नुहोस् उहाँहरूसँग, त्यो मैले प्रधानमन्त्रीलाई पनि भन्थेँ। गण्डकीको पद फुस्किहाल्यो होइन, अब त्यसमा दुःख छ। अब जेसुकै भने पनि नेकपा एमालेको पृथ्वी सुब्बा गुरुङ जाने भनेको चाहिँ त्यो राम्रो कुरा र सुखद कुरा चाहिँ होइन, त्यसमा त म दुःखी पनि छु। तर घटनाक्रम ल्याइदियो, तर यसबाट बत्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ, हाम्रो चाहना छ। नाम लिनुभयो वामदेव गौतम, उहाँको भूमिका कस्तो पाइरहनु भएको छ यहाँले? उहाँसँग भेट गर्नुभयो कि गर्नु होइन? म भेटिरहेको छु। अहिले चाहिँ मेरो 1 महिनादेखि त भेट भएको छैन, 1 महिनाभन्दा अलिक बढी भइसक्यो। अब उहाँ चाहिँ मैले उहाँलाई त भन्न गएको तपाईँ बिचको चाहिँ कडी बनेर तपाईँ चाहिँ घाटे वैद्य बन्नुहोस् भन्न गएको थिएँ कि म। के हो त्यो घाटे वैद्य बनेको भन्नुभएको थियो उहाँले। अब नेकपा एमाले घिटी भएर चाहिँ अब एकदम पुरा डिलमा पुगेको छ। अब घाटे वैद्य भनेको चाहिँ घाटमा चाहिँ एउटा वैद्य बस्छ, कुनै बिरामी चाहिँ एकदम अन्तिम घिटी भएको बेलामा त्यो घाटे वैद्य आएर चाहिँ प्राणेश्वर भन्ने एउटा दबाई खुवाउँछ। त्यो दबाई खुवाएपछि कहिले काहीँ त्यो बिरामी चाहिँ जुन खालको भएको फर्केर घर जान्छ। त्यस कारण तपाईँले चाहिँ यो एमालेलाई मिलाउन पनि तपाईँ घाटे वैद्य बन्नुहोस् भन्न पनि पुगेको थिएँ कि म। के भन्नुभयो उहाँले? भन्दाखेरि चाहिँ मैले सक्दिनँ, अब दुईवटा नेता मिल्दैन भन्नुहुन्थ्यो, तपाईँले मिलाउनुपर्छ। यो यस्तो खालको परिस्थिति सिर्जना तपाईँको पनि थोरै भूमिका छ। तपाईँहरूले चाहिँ हिजो 5 भाइ भनेर चाहिँ अब नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि चाहिँ सचिवालयमा एक गठ भएर चाहिँ जति बेला पनि लडाइँ लड्नुभयो। अहिले तपाईँहरूले चाहिँ अब 4 भाइ यहीँ बसिरहनु भएको छ, तपाईँ 1 भाइ बाँकी हुनुहुन्छ। अब तपाईँले यो यस्तो खालको परिस्थिति आउनुमा त्यो एउटा 5 भाइको जति बेलाको गठबन्धन हो, एकता हो, त्यसले पनि काम गरिरहेछ। त्यस कारण चाहिँ तपाईँले मिलाउन जानुपर्छ भने। अब गठबन्धन छोडौँ भने भोलि बिहान फेरि अध्यक्ष ओलीसँग जाँदाखेरि टसमस केही भएर फेरि फर्किनु पर्यो भने जाने कहाँ भने अप्ठ्यारो परिरहेछ अहिले भन्ने कुरा। गठबन्धन त त्यो कुनै त्यो समय अनुकूलता समय परिस्थिति अनुसार चाहिँ गठबन्धन हुन्छ। हिजो हामीले पनि नेपाली काङ्ग्रेससँग सिङ्गो नेकपा एमाले गरेको थियो गठबन्धन। अब यो तपाईँले हेर्नुभयो भने 74 सालको असोज 17 गते नेकपा माओवादीसँग चाहिँ चुनावी तालमेल गर्ने गठबन्धन त्यति बेला पनि भएको थियो। अब गएर चाहिँ 2075 सालको जेठ 3 गते पार्टी एकीकरणै भयो दुईवटा पार्टीहरूको है। अब हेर्ने हो भनेदेखि चाहिँ नेकपा माओवादी केन्द्र र एमाले भन्यो भनेदेखि केपी ओली भन्यो भने आकाश पाताल भन्छ नि। कोही चाहिँ एकदम तल हुनुहुन्थ्यो, कोही एकदम माथि हुनु, तर आज धरतीमा त बस्नु पर्यो सँगै। यो चाहिँ परिस्थिति ल्याउने कुरा हो, गठबन्धन हुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यस्ता कुराहरू कतिपय नेता कमरेडहरूले चाहिँ परिस्थिति हेरेर त्यसलाई चाहिँ त्यही ढङ्गले अगाडि बढाउने कुराहरू चाहिँ हुन्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आजको सन्दर्भमा हामी नेकपा एमालेका नेता पूर्व मन्त्री तथा विगठित प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डेलाई निम्त्याएका छौँ। खास गरी आज हामी उहाँसँग नेकपा एमाले भित्र देखिएको तिक्तता र पछिल्लो केही दिन यता साम्य भएका दुवैतर्फका भनाइहरू किन र केका लागि कतै पार्टी भित्रै फेरि सहमति त जोड्दै छैन, यो विषय मूल विषय उठाउनेछौँ। साथसाथै वर्तमान सरकारले गरेका काम कारबाही, बाढी पहिरोको कुरा र कोरोना कहरका कुराहरू पनि प्रसङ्गमा जोड्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा। के पाक्दैछ नेकपा एमाले भित्र? आजभोलि गाईगुई पनि कमै सुनिन थालेको छ, के हुँदैछ बताइदिनुहोस् न। त्यस्तो के पाक्दैछ भनेर भनिसक्ने पाकिसकेको अवस्था त छैन। तर पनि केही छलफलका विषयहरूलाई छलफललाई अगाडि बढाउने काम चाहिँ भएको छ र हामी अब पार्टी एकताको निम्ति नै जोड बल गरेका छौँ। अब यसको निम्ति कार्यदलमा रहनुभएका साथीहरू
र सँगसँगै अरू पनि साथीहरूले चाहिँ अब हुने र मिल्नेसम्म अनि साथीहरूसँग सम्भव भएसम्म नेताहरूको बिचमा छलफल चलाउने र त्यो रिपोर्टिङ चाहिँ एक आपसमा गरिरहने र चाहिँ मिलन बिन्दु खोज्ने खास चाहिँ अब त्यो प्रयत्न चाहिँ भएको छ। यो खास गरेर बढी अहिले जुन एउटा शब्द प्रयोग गर्नुभयो गाईगुई चाहिँ कम भएको छ, अलिक बढी चाहिँ साइलेन्ट अवस्था छ भन्ने कुरा चाहिँ यहाँले चाहिँ राख्नुभयो। आजभन्दा झन्डै 2 हप्ता पहिला अदालतले सर्वोच्च अदालतले एउटा निर्णय चाहिँ पठायो। त्यो निर्णय के थियो भने कर्णाली प्रदेशका मान्य सांसदहरू जो फ्लोर क्रस गर्नुभएको थियो प्रकाश ज्वाला लगायतको टिम उनीहरूलाई पार्टीले कारबाही गरेर संसदबाट प्रदेश सभा सदस्यबाट समेत उहाँहरूलाई चाहिँ निष्कासन गरिएको थियो। निष्कासन गरेको कुरालाई उहाँहरूले चाहिँ चित्त नबुझेको कारणले गर्दा हामी चाहिँ पुनर्बहाली हुन पाऊँ भनेर सर्वोच्चमा रिट दिनुभयो। त्यो रिटको फैसलामा के आयो भन्दाखेरि चाहिँ उहाँहरूलाई पुनर्बहाली गर्ने र किन गर्ने भन्दाखेरि चाहिँ जुन निकायबाट कारबाही भएको छ त्यो निकाय नै असंवैधानिक छ, अवैधानिक छ, पार्टीको विधान विपरीत छ भनेर चाहिँ भन्यो। त्यो के भनेको भन्दाखेरि चाहिँ 2071 साल असाढ 22 देखि 27 सम्म भएको हाम्रो 9औं महाधिवेशनको विधानमा के लेखेको छ भने यो चाहिँ जस्तो 9औं महाधिवेशन थियो, अब 10औं महाधिवेशन, त्यसमा 10औं लेखिएको छैन। महाधिवेशन गर्नको निम्ति 5 वर्षभित्र महाधिवेशन हुनेछ र महाधिवेशन गर्नको निम्ति यही केन्द्रीय कमिटी नै आयोजक कमिटीको रूपमा रूपान्तरित हुनेछ भनेको छ। त्यसमा आयोजक कमिटी बनाउने भनेको छैन। त्यही केन्द्रीय कमिटी जहाँ म पनि केन्द्रीय कमिटीमा छु, थाई कमिटीका नेताहरू, केन्द्रीय नेताहरू, यो नै आयोजक कमिटी हुन्छ। त्यो छुट्टै अथवा चाहिँ घोषणा गरेर केन्द्रीय कमिटी विघटन अनि आयोजक कमिटी त्यो कहीँ गठन वैधानिक कुरा त्यो हुँदैन। त्यसकारण चाहिँ अब त्यसलाई बेस मानेर त्यसको आधारमा अथवा चाहिँ हाम्रो विधानको आधारमा नेकपा एमालेको विधानअनुसार अब जे तिमीहरूले चाहिँ गतिविधि अगाडि बढाउनु पर्थ्यो त्यो बढाएनौ। अहिले तिमीहरू नेकपा एमाले हो, यसको पृष्ठभूमि थोरै अरू पनि छ भन्दाखेरि चाहिँ हामीले 75 साल जेठ 3 गते जुन एकता गरेका थियौँ, एकता भङ्ग चाहिँ त्यही अदालतबाटै चाहिँ 77 सालको फागुन 23 गते सर्वोच्चबाट आएको रिपोर्ट के अरे चाहिँ फैसलाबाटै भएको थियो र हामी एमाले माओवादी भएको थियौँ र एमाले भइसकेपछि तिमीहरूले अब अरू दायाँमा गर्न पाउन्नौ, तिम्रो विधानअनुसार चल्नुपर्छ। विधानमा तिमीहरूले चाहिँ यो महाधिवेशनको चाहिँ आयोजक कमिटी केन्द्रीय कमिटी स्वत हुने हुँदाखेरि चाहिँ आयोजक कमिटी भनेर लेख्न पाउन्नौ र यो आयोजक कमिटीले गरेका काम पनि अवैध हुन्छन् र तिमीहरूले गरेको चाहिँ त्यो कर्णाली प्रदेशका चाहिँ सांसदलाई गरेको कारबाही पनि यो चाहिँ अनधिकृत भयो। त्यसकारण चाहिँ उनीहरू बहाली हुने र तिमीहरू अब चाहिँ आयोजक कमिटी भन्न पाउन्नौ। नेकपा एमाले केन्द्रीय कमिटी अब त्यसैबाट चाहिँ सञ्चालन गरिने चाहिँ के अरे 10औं महाधिवेशनको आयोजक कमिटी हुन्छ भनिसकेपछि अहिले चाहिँ अब उहाँहरू पनि बहाली हुनुभयो। अब यहाँ के आयो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले जब 2077 सालको फागुन 23 गते सर्वोच्च अदालतबाट केस चाहिँ ऋषि कटेलको थियो, उनले चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा मेरो नाम पार्टीको नाम हो, तर 2075 साल जेठ 3 गते नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकीकरण हुँदाखेरि चाहिँ उनीहरूले यो नाम चाहिँ मबाट खोसेर लिए र चाहिँ मैले अनधिकृत रूपमा लिएर चाहिँ निर्वाचन आयोगले पनि यो चाहिँ मेरो पार्टीको नाम हुँदाहुँदै अनि त्यो एकता गरेको पार्टीको नाम राखिदियो, मेरो पार्टीको नाम मेरो कायम गरी पाऊँ भनेर चाहिँ ऋषि कटेलले दिएको थिए। त्यो दिँदाखेरि चाहिँ अब रेट त पहिल्यै गएको थियो एकतापछि र चाहिँ त्यो चाहिँ 77 फागुन 23 गते त्यसको चाहिँ सुनवाई भयो अथवा चाहिँ फैसला भयो। फैसलामा के आयो भने त्यो नाम चाहिँ ऋषि कटेलकै ठहर्ने भन्ने कुरो चाहिँ अब फैसला गरिदियो र त्यसको सँगसँगै थप के गर्यो भन्दाखेरि चाहिँ कति उचित कति अनुचित अथवा चाहिँ सर्वोच्चले गर्न हुने नहुने त्यो आफ्नो ठाउँमा छ। त्यसबारेमा म सर्वोच्च अदालतप्रति म कुनै अरू टिप्पणी गर्दिनँ, किन म पनि एउटा कानुनको विद्यार्थी हो, म सम्मान गर्छु सर्वोच्च अदालतलाई। तर के थपेर आयो भन्दाखेरि चाहिँ त्यो मागै नभएको कुरा कि 2075 साल जेठ 3 गते गरेको तिम्रो एकता पनि बदर भएको छ भनेर आयो। भनेर आइसकेपछि त्यसपछि अब नेकपा एमालेमै र माओवादी केन्द्रमै बसेका छौँ। त्यसकारण चाहिँ यसभित्र चाहिँ अहिले के भएको छ भने अब तपाईँले जे भनिरहनु भएको छ नि, सुसुप्त अवस्था अलि चर्काचर्की थियो, चर्काचर्की भएको छैन, हल्ला कम सुनिएको छ भन्ने ढङ्गले जे भनिरहनु भएको छ, यो चाहिँ के भने अहिले हामी अब एक त त्यो पछिल्लो फैसलापछि चाहिँ अब आयोजक कमिटी भएन र जब चाहिँ यो आयोजक कमिटी कसरी भयो भन्दाखेरि चाहिँ अब
अब यसमा केही हाम्रो प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकलौटी निर्णय चाहिँ गर्नुभयो। जब चाहिँ 77 सालको फागुन 23 गते एमाले हो, माओवादी हो भनिसकेपछि अब के गर्नु पर्थ्यो? सबै केन्द्रीय कमिटीका सदस्य, थाई कमिटीका सदस्य 2071 सालको 9औं महाधिवेशनपछि बनेको चुनिएका चाहिँ अध्यक्ष र उपाध्यक्षहरू 5 जना, सचिव 5 जना, उपमहासचिव 2 जना, त्यो चाहिँ एउटा त्यही संरचनामा रहनु पर्थ्यो। उहाँले चाहिँ हताहत के गर्नु भन्दाखेरि चाहिँ फागुन 23 गतेको फैसलापछि फागुन 28 गते आफ्नो पक्षका मात्रै केन्द्रीय सदस्य बोलाएर, इभन म पनि केन्द्रीय सदस्य हुँ, मलाई पनि जानकारी आएन र 28 गते उहाँले चाहिँ एउटा केन्द्रीय कमिटीको बैठक आफ्नो अध्यक्षतामा डाकेर अनि त्यसलाई चाहिँ केन्द्रीय कमिटीलाई भङ्ग गरेर आयोजक कमिटी सम्पूर्ण भएका पदाधिकारीहरूलाई खारेज गरेर अनि त्यसपछि चाहिँ अगाडि बढ्नु भएको हो। त्यो बढिसकेपछि तिक्तता बढ्यो। खास सुरुवात भनेको चाहिँ फागुन 23 गते पछिको चाहिँ एउटा एक खालको चाहिँ अब नेकपा एमाले बन्ने, माओवादी बन्ने भनेको टुङ्गो लगाइसकेको थियो। तर चाहिँ त्यो बैठक र त्यो निर्णयपछि अनि अलिकति अब यो तिक्तताको राग बढ्दै फागुन 28 ले तिक्तता बढाएकै हो है। बढ्दै गएर अहिले चाहिँ अलिक चुलीमै पुगेको अवस्था छ। त्यसमा चाहिँ अब के भयो भने हामी त लागिराखेका छौँ। अब धेरै साथीहरू, धेरै नेताहरू लाग्नु भएको छ। म पनि मेरो पार्टबाट अब अहिले तपाईँले भन्नु पक्कै पनि तपाईँले एउटा कोअर्डिनेसन गर्ने नेता मध्ये तपाईँको नाम पनि फ्याट्ट आइहाल्छ बाहिर। हजुर, सोमप्रसाद पाण्डे कुदिरहेछ अरे, कहिले बालुवाटार पुगेको छ, कहिले कोटेश्वर पुगेको छ, कहिले कहाँ पुगेको छ, बाटी मिलाउनको लागि भन्ने कुराहरू बाहिर आइरहन्छन् बेला बेलामा पनि। तपाईँ लाग्नु पनि भएको थियो। वास्तवमा चुरो कुरो कहाँनिर छ र यो भाड्ने प्रयास कसले गरिरहेछ? अझै यसमा चाहिँ अब धेरै कुराहरू मैले व्यक्त त गर्न आवश्यक ठान्दिनँ है। अब विषयहरू एकदमै सामान्य अवस्थाबाट हाम्रो चाहिँ तिक्तता सुरु भएको हो है। धेरै ठुलो इस्यु चाहिँ छैन। एउटा विधि पद्धतिको कुरा छ। माधव कुमार नेपालले विधि पद्धति कुरा गर्नुभएको हो। विधिबाट चल्नुपर्छ। कम्युनिस्ट पार्टी भनेको लेनिनवादी सङ्गठन सिद्धान्त जसरी हामी आएका छौँ र त्यसको सँगसँगै अब हामीले जनवादी केन्द्रिततालाई चाहिँ फलो गर्नुपर्छ भन्ने सुरुवातमा त्यो रहेको थियो। त ती कुराहरू चाहिँ अलिकति राग बढ्दै गइसकेपछि तिनीहरू अलिकति फरक ढङ्गले अगाडि बढ्यो र अहिले चाहिँ जुन यहाँले भन्नुभयो हो, अब म चाहिँ मेरो पार्टबाट मेरो आफ्नो स्तरले भ्याएसम्म एकताको निम्ति म अब अलि लागि परेकै हो। अरू धेरै हुनुहुन्छ त्यस्तो, म मात्रै भन्ने कुरा होइन, अरू धेरै त्यसमध्येको एउटा पात्र तपाईँ पनि हो है। त्यसमा त छिपेको कुरा छैन। यहाँले भन्ने कुरा सही कुरा नै हो सबको बिचमा। तर के भने म अलिकति लो प्रोफाइलमा बसेर अनसिन रूपमा चाहिँ धेरै काम गरेँ मैले चाहिँ। म अब वार्ता टोलीको यो चाहिँ यो अहिलेको चाहिँ यो कार्यदलको सदस्य त होइन। वार्ता टोली भन्नाले पुरानो त वार्ता टोलीको मैले चाहिँ अरू द्वन्द्व र समूहसँग असन्तुष्ट पक्षलाई त मैले धेरै वार्ता गरेर इभन विप्लवसँग पनि धेरै वार्ता गरेको थियो। उहाँले इन्टरभ्यूमा पनि विप्लवले भन्नुभएको छ सोमप्रसाईसँग धेरै राउन्ड कुरा भएपछि मात्र यो डेभलपमेन्ट आइपुगे भएको भन्ने कुरो उहाँले पनि भन्नुभएको छ। अब के अरे नेता विक्रम चन्दले त्यो एउटा पार्ट आफ्नो ठाउँमा छ। तर म सकेसम्म चाहिँ अलिकति लो प्रोफाइलमै बस्ने, अलि धेरै अब त्यो द्वन्द्वको हिसाबले चाहिँ बढी त्यो कन्फ्रन्टेसनमा नजानी सामान्य ढङ्गले मिलाउनु पर्छ। एउटा शालीनता देखाउन प्रस्तुत गर्ने पनि हो। त्यो शैली पनि हो मेरो। पहिलेदेखि नै मेरो यही खालको शैली कोसिस चाहिँ गरेकै हो। म धेरै पटक म बालुवाटार पुगेको छु। अहिले पछिल्लो कालमा गएको छैन। अब चाहिँ केही हप्ता यता मेरो चाहिँ बालुवाटारसँगको चाहिँ छलफल छैन। तर बालुवाटारसँग नजिक रहनुभएका अब राजनीतिक वृत्त बाहिरका पनि पार्टी एक बनाउनुपर्छ भन्ने साथीहरूसँग आज बिहान पनि मेरो मिटिङ थियो। मिटिङ गरेको छु र म बालुवाटारको सँगसँगै चाहिँ कहिले अब चाहिँ बालुवाटार अनि एक दिनमा 2 पटक पनि ओहोरदोहोर गर्ने चाहिँ कोटेश्वर र बालुवाटार वैशाखको 29 गते। तपाईँले नेताहरूलाई राम्ररी नारी छाम्या मान्छे हो कि? हजुर, त्यस कारण चाहिँ म चाहिँ त्यो पहिलेदेखि नै मेरो सम्बन्ध राम्रो चाहिँ नेताहरूसँग मेरो चाहिँ अब आवत जावत बसाइ उठाइ। म फेरि सांसदै भएको 27 वर्ष भयो। पार्टी सम्पर्कमा आएको चाहिँ युवराज गेवालीले मलाई ल्याउनु भएको 2028 सालमा। त्यहाँदेखि निरन्तर पार्टीमा काममा लागिराखेको छु। दुःख सुख सबैमा चाहिँ सँगै छु म। त्यसले गर्दाखेरि चाहिँ म के भने अब अहिले चाहिँ अब जे भन्नुभएको छ यसको निम्ति लागिराखेका छौँ अहिले पनि। अब कुरो बताइदिनुस् न। अब अहिले चाहिँ कस्तो छ भने अन्तिममा आइसकेपछि जब यो पछिल्लो अदालतको फैसलापछि एउटा बाध्यता छ नेपाली के अरे नेकपा एमालेका नेताहरूलाई, उहाँहरूले अदालतको फैसलाको अवज्ञा गर्न पाउनुहुन्न।
किनखेरि चाहिँ तपाईँहरू जेठ 2 गतेमा फर्काउनुहोस्, आयोजक कमिटी पनि हुन सक्दैन। अब तपाईँहरूले आफ्नो गतिविधि 2071 साल असाढमा भएको 9 महाधिवेशनबाट जे संरचना तयार भयो त्यसैबाट काम त अगाडि बढाउनुपर्छ भनिसकेपछि अब हाम्रो पदाधिकारी पनि यथावत हुनुपर्छ अनि केन्द्रीय कमिटी, स्थायी कमिटी, सचिवालय त्यो सबै यथावतै हुनुपर्छ। त्योभन्दा मात्रै होइन, तलका सम्पूर्ण संरचना पनि त्यही ढङ्गले हाम्रो चलायमान हुनुपर्ने बाध्यता छ, अहिले चाहिँ भएछ। अब यसमा चाहिँ अहिले पनि नेताहरूको बिचमा एक आपसका समझदारीहरू टुटेको हुँदाखेरि है, अलि दूरी बढेको हुँदाखेरि चाहिँ अझै बन्न सकिसकेका छैन। त्यसैभित्र रहेर हामीले अलिकति प्रयत्न गरिरहेका छौँ। अब मलाई लाग्छ हाम्रो अहिले जुन बनेको कार्यदल हो, औपचारिक रूपमा त अब भीम रावललाई कारबाही भइसकेपछि बैठक बस्न सकेका छैन, किन माधव नेपालको पक्षबाट चाहिँ भीम रावललाई टोली नेता बनाइएको थियो। अब 5 जना मध्ये उहाँ एउटा सदस्य चाहिँ अहिले अब उहाँ कारबाहीमा पर्नु भएको छ। अब त्यो कारबाही पनि के भयो भन्दाखेरि चाहिँ जसरी कर्णालीको सांसदहरूले फ्लोर क्रस गरेर कारबाही हुँदाखेरि चाहिँ उहाँहरूलाई आफ्नो पदबाट चाहिँ के अरे चाहिँ अवकाश दिनुपर्ने अवस्था थियो, त्यो फेरि पुनर्बहाली गरिसकेपछि यो कारबाही पनि के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ जुन आयोजक कमिटी बनेर चाहिँ केपी ओली शर्माले हस्ताक्षर गरेर पठाउनु भएको छ, कारबाहीमा त्यही लेखेको छ। अब स्पष्टीकरणमा पनि त्यही आएको थियो, एउटै प्रकृतिको छ। त्यो त स्वतः त्यसले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ त्यो बदर भएपछि यो पनि बदर हुनुपर्छ है। र अब चाहिँ हामी जेठ 2 मा गएर सामान्य ढङ्गले चाहिँ सहज रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचाइका साथ हामी लागिरहेका छौँ। र अहिले कार्यदलका चाहिँ रहनुभएको साथीहरूले पनि राति दिउँसो बिहान, अब म पनि जान्छु, हिजो मात्रै मैले विष्णु पौडेलज्यूसँग चाहिँ मेरो लामो कुरा भएको थियो, मेरो प्रयत्न त्यही खालको छ। अब म अरू नेताहरूसँग पनि मैले सुभाष नेमाङसँग पनि मैले भेटिरहेको छु, यतापट्टि गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, रघु पन्त लगायत हाम्रो चाहिँ घनश्याम भूषाल लगायत सबैसँग मेरो चाहिँ कुरा चाहिँ भएको छ। तर मेरो के भन्दाखेरि चाहिँ मैले कतिपय कुराहरू बुझेको कुरा, जानेको कुरा सेयर गर्ने, कतिपय यो गऱ्यो भने ठिक हुन्छ भनेर आफ्नो राय दिने, यो काम चाहिँ मैले गरिरहेको छु। तपाईँले यसो बताइरहँदा कस्तो गाईगुई बाहिर आउँछ भने नेताहरू मिल्नुहुन्थ्यो, तर केही अवसरवादीहरू नेताहरू पनि त्यहाँ भित्र छन्, दुवै समूहमा छन्। उनीहरूले पार्टी मिल्न दिँदैनन्, आफ्नो पद प्रतिष्ठा भोलि बिहान गुम्छ कि भन्ने चिन्ता तिनीहरूलाई छ भनिन्छ। यसमा सत्यता कति छ? अब यस्तो हेर्नुहोस्, यसमा चाहिँ के हो भने अब जसरी एकदम सोझो रूपमा त्यो त होइन मिलाउन चाहनु भएको छ, तर पनि कतिपय कुराहरू नेताहरूले चाहिँ भोलि आफ्नो ठाउँ सुरक्षित हुने नहुने पनि कतिपयलाई लाग्यो होला, छुट्टै कुरा हो। तर त्यो के हो भनेदेखि चाहिँ अहिले मलाई लागेको उहाँहरू त्योभन्दा पनि पार्टी एक भयो भने मात्रै हामी ठुलो पार्टीको पदाधिकारी अथवा चाहिँ कुनै जिम्मेवारी व्यक्ति बन्छौँ। यदि पार्टी नै सानो भयो अथवा पार्टी नै विभाजित भयो भनेदेखि अब नेपालबाट कम्युनिस्ट आन्दोलन नै भोलि गएर धक्का पुग्ने गरी काम गऱ्यो भनेदेखि हामीले चाहिँ भोलि त्यसको ठुलो सजाय चाहिँ भोग्नुपर्छ। हामीले त्यसबाट ठुलो चाहिँ कार्यकर्ताबाट चाहिँ हामीले जे सम्मान पाउनु पर्यो त्यसको ठाउँमा हामीले त्यही खालको चाहिँ हामीले कार्यकर्ताबाट पनि अब्जस खानुपर्छ भन्ने डर चाहिँ छ उहाँहरूलाई। ठ्याक्कै त्यस्तो त होइन, तर पनि केही नेताहरूको त्यस्तो खालको मनमा लाग्न सक्छ। तर त्योभन्दा पनि अहिले के हो भने कुराको अलिकति भेट नभएर केपी ओली प्रधानमन्त्रीज्यू, हाम्रो पार्टी अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपालज्यूको बिचमा अब मैले त के भने भन्दाखेरि चाहिँ यो दुवै नेता बसेर 1 घन्टा मिलाएर जानुपर्ने हुन्छ। किनकि चाहिँ तपाईँहरू अब पार्टीलाई आज 47-48 वर्षदेखि सँगै सहयात्रा गरेको चाहिँ दुईटा नेताहरूले 15 वर्ष माधव नेपाल चाहिँ महासचिव बन्नुभयो, 12 वर्षसम्म पहिलोपटक चाहिँ सब महासचिव, त्यसपछि अध्यक्ष बनेर झलनाथ खनालले चाहिँ लिडरसिप दिनुभयो। 27 वर्ष दुईटाको मात्रै लिडरसिपले यो पार्टी यहाँ आइपुगेको। अब अहिले चाहिँ 7 वर्ष भयो हाम्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष बनेर अहिले पार्टीलाई हाँक्नु भएको छ भने तपाईँहरू सबैको भूमिका छ र तपाईँ सबै मिल्नुपर्छ भन्ने हामीले भनिरहेका छौँ। र यसमा चाहिँ खास गरेर अब मैले त के भनेको छु भने प्रधानमन्त्रीज्यू अहिले पार्टी अध्यक्ष पनि हो र प्रधानमन्त्री पनि हो। त्यस कारण चाहिँ प्रधानमन्त्रीज्यूले अलि लचिलो भएर, अलि फराकिलो भएर चाहिँ अलि बढी चाहिँ उहाँ जिम्मेवारी बन्नुपर्छ। जिम्मेवारी फेरि अरू माधव कुमार नेपाल, झलनाथ खनालको पनि कम छैन, उहाँहरू पनि जिम्मेवारी बन्नुपर्छ। तर बढी जिम्मेवार चाहिँ प्रधानमन्त्री बनेर अध्यक्ष घरमुली भएको नाताले बढी जिम्मेवारी भएको नाताले चाहिँ त्यो गर्नुपर्छ भनेर म त प्रत्यक्ष पनि भनेको छु उहाँलाई चाहिँ। मैले त उहाँलाई जति बेला पनि मिलाउनुहोस् तपाईँहरूले चाहिँ अब यो ठुलो कुरा छैन, अब यो खालको कचिङ्गरले मुलुकको कम्युनिस्ट आन्दोलनै समाप्त हुने भयो। लाखौँ कार्यकर्ताहरू कस्तो पाउनु भएको छ? लाखौँ कार्यकर्ताहरू त अब
तपाईँको पछाडि लागेको नेकपा एमालेका पछाडि लागेकोलाई त धोका हुन्छ। त्यहाँ पार्टी सिद्धियो भने तपाईँहरूको दुईटाको बेमेलको कारणले अथवा चाहिँ पार्टीभित्र केही चाहिँ यस्ता खालका असमञ्जसता चाहिँ कायम भएर एक आपसका चाहिँ सम्बन्ध बिग्रँदाखेरि चाहिँ सिङ्गो आन्दोलन समाप्त हुँदैछ। दोस्रो चाहिँ यत्रो कार्यकर्ताको भविष्य जसले चाहिँ लामो समयदेखि यो पार्टीमा आफूलाई सम्पूर्ण रूपमा समर्पित गरेका छ तिनीहरूलाई त ठुलो धोका हुन्छ नि त। त्यस कारण तपाईँहरूले पार्टी मिलाएर लैजानुपर्छ पनि भनेको छु मैले चाहिँ। र मैले पाएकोमा अनुभवमा के हो भन्दाखेरि चाहिँ दुवै नेताहरू हामीसँग कुरा गर्दाखेरि चाहिँ अब पोजिटिभली पार्टी मिलाउने कुरामा चाहिँ अगाडि जानुभएको छ। तर त्यो कुराको भेट नभएर होला अहिलेसम्म चाहिँ पार्टी मिल्न त सकेको छैन। यो त लामो समयदेखिको एउटा चाहिँ अभ्यास भइराखेको छ, प्रयत्न भइराखेको छ, यो चाहिँ स्वाभाविक हो। तर म केमा आशावादी छु र अझै पनि मैले विश्वास गरेर चाहिँ पार्टी चाहिँ एक भएर जान्छ भन्ने कुरामा चाहिँ अब म चाहिँ विश्वस्त छु र पार्टी एक गर्न पनि पर्छ। त्यसको निम्ति हो हामीले कतिपय कामहरू अब अलिकति पार्टी अनुशासनहीन भएर पनि गरेका छौँ। अब त्यसले गर्दाखेरि चाहिँ एक खालको आफूलाई फिल पनि भएको छ, आत्मालोचित पनि हुनैपर्ने छ। किनकि चाहिँ हामीले हो 27 गते हामी चैतको 27 गते विश्वासको मत प्रधानमन्त्री लिँदै हुनुहुन्थ्यो। हामीले चाहिँ विश्वासको मत नदिएर हामी 28 जना सांसद अनुपस्थित भयो। त त्यसको के को निम्ति त्यो भन्दाखेरि चाहिँ अब यो पार्टी एक गर्नको निम्ति यो पनि दबावमूलक एउटा चाहिँ अभियान बन्न सक्छ। केपी ओली र माधव नेपाल चाहिँ दुवै मिल्नको निम्ति यसले चाहिँ दबाव सिर्जना गर्छ, प्रेसर क्रिएट हुन्छ भनेर पनि हामीले त्यो सोचेका थियौँ। त्यसरी चाहिँ हामी भएन घटनाक्रम अर्कैतिर घटनाक्रम चाहिँ त्यसले अब अहिले जुन वार्ताको छलफलको कुरा भएको छ नि त्यो पनि एउटा त्यसको चाहिँ सहयोगी हो भन्ने मैले चाहिँ मानेको छु। त्यसरी लिनै पर्छ। किनकि चाहिँ यदि त्यति बेला त्यो नभइदिएको भएदेखि अहिले चाहिँ यो खालको चाहिँ छलफल गर्ने, पार्टी एक बनाऊ भनेर हिँड्ने अनि कार्यदल गठन हुने खालको वातावरण पनि नबन्न सक्थ्यो है। अब यो कार्यदल त 2 गते बनेको, जेठको 2 गते बनेको। अब त्यसपछि म 27 गते मैले स्वयंले उपस्थित नभएर चाहिँ भोट दिइनँ। औचित्य छ र अझै कार्यदलको औचित्य छ र अहिले औचित्य त्यस्तो हो नि, यसलाई चाहिँ काममा लगाउन सक्यौँ, त्यसबाट उपलब्धि दिन सक्यौँ भन्ने छ। अब होइन त्यसलाई सधैँ हामी चाहिँ एउटा चाहिँ औपचारिक रूपमा दिने अनि त्यसपछि गएर फेरि चाहिँ टार्ने खालको कोसिस गर्न छैन। तर छ, अहिले पनि छ, आवश्यकता छ। मेरो त भनाइ के हो भने कार्यदलको प्रस्ताव गर्ने मध्ये एउटा म पनि हो। अहिले होइन मैले गरेको, मैले त गएको चैतको 30 गते प्रधानमन्त्रीसँग गरेको थिएँ मैले चाहिँ कि एउटा कार्यदल बनाउनुहोस् अनि त्यसपछि त्यसलाई 24 घन्टाको टाइम दिनुहोस्। अब मेरो प्रस्ताव त विष्णु पौडेललाई चाहिँ त्यसको संयोजक बनाउनुहोस्, 5 जना मान्छे राख्नुहोस्, 5 जना सदस्य बनाउनुहोस् नेताहरूको नेता काउन्टबाट, अनि त्यसपछि त्यसलाई 24 घन्टा टाइम दिनुहोस्। र त्यो कार्यदल ल्याएको चाहिँ जुन प्रतिवेदन हो त्यो तपाईँ दुईटै नेताले मान्नुहोस्, त्यो भयो भने टुङ्गिन्छ। तपाईँ बोल्न पाउनुहुन्न, जे ल्याउँछ कार्यदलले पार्टी एकताको नै त्यो तपाईँले स्वीकार्नुपर्छ। दुवै नेताले स्वीकार, माधव नेपालले पनि अनि केपी ओलीले पनि, प्रधानमन्त्रीले पनि भनेको थिएँ मैले। र त्यति बेला चाहिँ मैले प्रस्ताव दिएको थिएँ। र सँगसँगै पछि पनि जब हुन त मैले वैशाखको 27 गते प्रधानमन्त्रीलाई चाहिँ अब विश्वासको मत दिन गइनँ। म चाहिँ अब एक खालो पार्टी अनुशासन अरू उल्लङ्घन गरेकै हो, त्यसमा मैले अरू कुरा चाहिँ आत्मलातना गर्नैपर्छ। तर त्यो के को निम्ति त थियो भन्दाखेरि चाहिँ पार्टी एक बनाउनुको निम्ति प्रेसर गर्ने एउटा चाहिँ कडी बन्छ भन्ने हाम्रो चाहिँ बुझाइ थियो। त त्यसले पनि के भयो भन्दाखेरि चाहिँ 27 गते मैले भोट दिइनँ, तर म 29 गते प्रधानमन्त्रीलाई भेट्न गएँ। र उहाँसँग चाहिँ म 2 पटक ओहोरदोहोर गरेँ, चाहिँ कोटेश्वर पनि आएँ, फेरि म बालोटार फेरि गएँ। अनि त्यसपछि मैले साथ लिनको निम्ति चाहिँ प्रधानमन्त्रीसँग मैले विष्णु पौडेलज्यूलाई नै साथ लिनुपर्छ भनेर चाहिँ भोलिपल्ट बिहान 7 बजे म चाहिँ प्रधानमन्त्री के अरे विष्णु पौडेललाई चाहिँ माधव कुमार नेपालकोमा हामीसँग गयौँ। त्यसपछि गएर त्यो दिन दिउँसो वार्ता पनि भयो, 4 घन्टा 10 मिनटको वार्ता पनि भयो। यी सबै के भन्दाखेरि चाहिँ अब मैले थोरै यहाँ सन्दर्भ के जोडेको भन्दाखेरि चाहिँ हामीले गरेको चाहिँ कतिपय अनुशासनहीन कामहरू, अनुशासनको हाम्रो तोडे पनि त्यसले चाहिँ भोलिको परिणाम राम्रो ल्याउँछ भन्ने हिसाबले पनि हामीले गरेका छौँ। त्यसरी चाहिँ हामीले अब चाहिँ वार्तालाई अगाडि बढाउन कोसिस चाहिँ गरेको हो। र अहिले मलाई के लागिराख्दाखेरि चाहिँ कार्यदलको औचित्यता कुरा गर्नुभयो, कार्यदलको आवश्यकता छ। हुन त के हो भने दुईटा नेता बसेर एउटा टेबलमा 1 घन्टा बसेर अनि सबै फाइनल गर्नुभयो भनेदेखि लामो कुरो पनि छैन। एक त अदालतले पनि अब तिम्रो एमाले नै हो र तिम्रो चाहिँ अब 2071 सालको असाढमा भएको चाहिँ 9औं महाधिवेशनबाट चुनिएको जे पदाधिकार त्यही कायम छ र त्यसैबाट त्यही जगमा टेकेर तिमीहरूले चाहिँ आफ्नो साङ्गठनिक कामलाई, पार्टी कामलाई अगाडि बढाऊ भनिसकेका छ। तपाईँले 1 घन्टा भन्नुभयो, बुढा नीलकण्ठ स्थित एक व्यापारीको घरमा बस्नु भएको हो नि त दुईटा नेताहरु। त्योभन्दा अगाडि पनि बस्नु भएको छ, त्योभन्दा मेरिट होटलमा बस्नु भएको छ, त्योभन्दा पहिला चाहिँ अन्यत्र पनि बस्नु भएको छ। मिलेन त खै? होइन मिल्यो, त्यसले चाहिँ एउटा बाटो त ल्याएन। कार्यदल कहिले गठन भयो, त्यसपछि गठन भयो। म त्यही भन्दैछु त्यसको पृष्ठभूमिमा
अलिकति म पनि जोडिएको छु। 29 गते मैले भने न 27 गतेको विश्वासको मत नदिएको मान्छे 29 गते मैले माधव कुमार नेपालसँग अलिकति अनुमति लिएर प्रधानमन्त्रीलाई भेटेर अनि वार्ता गर्नुपर्छ भन्नको निम्ति म पनि त्यसमा चाहिँ लाइमिली गरेको थिएँ। अरू पनि नेताहरू लाग्नुभएको थियो, पार्टीका जिम्मेवार नेताहरू पनि लाग्नुभएको थियो थाई कमिटीका, र त्यसको सँगसँगै चाहिँ अरू बाहिरका चाहिँ व्यवसायी साथीहरू पनि अब पार्टी एक हुनुपर्छ भनेर लाग्नु भएको थियो। यो पनि थियो है। त्यसकारण चाहिँ अब यो वार्ता नभए त्यो भएर मात्रै टुङ्गिएन भन्दाखेरि चाहिँ वार्ता त भएको हो नि, किन टुङ्गिएन भन्ने कुरो चाहिँ त्यो अब झट्ट हेर्दाखेरि हो। तर के भन्छ यस्तो अलिकति क्रोनिक भइसकेको कुरालाई यसले चाहिँ केही समय लिएको छ। तर हामी विश्वस्त छौँ अब चाहिँ दुईजनाको दुईजनाको बिचमा अहिले कार्यदलले पनि थोरै वर्कआउट गर्दैछ। उहाँहरूको बिचमा पनि छलफल धेरै गहन रूपमा र चाहिँ धेरै डेप्थमा पुगेर गहिराइमा पुगेर भएको छ। मैले चाहिँ अब विश्वास लिएको छु केही समयपछि अब यो चाहिँ अलिकति एकताको चाहिँ प्रक्रिया टुङ्गो लाग्छ भन्ने मलाई विश्वास छ। यहाँले भन्नुभयो विश्वासको मत दिन नजानुमा कतै कतै थोरै कमजोरी हाम्रो पनि छ कि त्यहाँनिर भनेर यहाँले स्वीकार गर्दै गर्दा यता कङ्ग्रेस नेतृत्वको गठबन्धनलाई पनि सहयोग गरिरहनु भएको छ। यसमा आत्मआलोचित कतिको हुनुहुन्छ अथवा अब गठबन्धन ठिक छ? यसमा सुदर्शन सर यस्तो छ यसमा चाहिँ यसमा पनि अब के हो भने हो अब झट्ट हेर्दाखेरि नेकपा एमालेकोले नेपाली काङ्ग्रेसलाई गठबन्धनलाई सहयोग गर्यो भन्ने खालको पनि अब त्यो स्वाभाविक हो। यसमा अलिकति भित्र थोरै छलफल गर्नै पर्ने विषय के हो भने जब 2077 सालको पुस 5 गते संसद विघटन भयो, देशव्यापी रूपमा यसको विरोध भयो र संविधानमा नभएको विषय चाहिँ प्रधानमन्त्रीले संविधानलाई चाहिँ अवज्ञा गर्दै त्यो चाहिँ प्रक्रिया अगाडि बढ्नुभयो र चाहिँ त्यो चाहिँ संसद विघटन गर्नुभयो भनेर चाहिँ देशव्यापी आन्दोलन पनि भयो। र फागुनको 11 गते सर्वोच्च अदालतले त्यसलाई पुनर्बहाली गरिदियो कि तिमीहरूको जुन खालको संविधान छ अथवा हाम्रो जे संविधान छ त्यो हाम्रो संविधान अनुसार चाहिँ प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार छैन। त्यसकारण चाहिँ भोलि पनि गर्न नपाउने तिमीहरूले चाहिँ त्यो पुनर्बहाली भएको छ त्यो अनुसार काम गर्नु भनेर पठायो। त्यसपछि पनि घटनाक्रम अगाडि बढ्दै गए अनि बढ्दै गइसकेपछि अब त्यो एउटा फेजमा हाम्रो त संविधान के छ धारा 76 को 1 मा उपधारा 1 मा बहुमतको सरकार बनाएर संविधानको पनि विश्वासको मत पनि लिनु पर्दैन। तर धारा 76 को 2 मा के छ यदि चाहिँ एक अनुसार सरकार बन्न सकेन बहुमतको कोही आएन भनेदेखि 2 वा 2 भन्दा बढी दल मिलेर भन्ने छ। अहिलेको सरकार त्यही थियो है, केपी ओली प्रधानमन्त्री भएको के माओवादीसँग मिलेको थियो अनि त्यसरी गएको थियो। पाण्डेजी म एकैछिन यहाँ विश्राममा जान्छु, त्यसपछि हामी थप प्रसङ्ग जोडौँला। दर्शक पनि हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। आज हामी नेकपा एमाले र नेकपा एमाले भित्र देखिएको तिक्तता कहिलेसम्म र केका लागि यो विषयमा केन्द्रित रहेर बहस गरिरहेका छौँ। यसका लागि स्टुडियोमा नेकपा एमालेका नेता पूर्व मन्त्री तथा विगठित प्रतिनिधि सभाका सदस्य सोमप्रसाद पाण्डे हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। हामी प्रसङ्ग उठाउँदै थियौँ गठबन्धनमा नेकपा एमालेको एउटा समूह जोडिएको छ जो कङ्ग्रेसको सधैँभरि प्रतिस्पर्धी दलकै रूपमा रहेको नेकपा एमाले हो। एउटा प्रतिस्पर्धी दलसँग मिल्दै गर्दा आम कार्यकर्ताले के भन्लान्, अप्ठ्यारो मान्लान् कि नमान्लान् भन्ने कतै डर लागेन यहाँहरूलाई? होइन यस्तो छ, डर चाहिँ अब त्यो महसुस भएको थियो। हामीले गल्ती गऱ्यौँ कि गरेनौँ भन्ने कुरामा पनि अलिकति अब हामीले त्यो द्वन्द्ववादी तरिका सोच्ने भन्छ नि कम्युनिस्ट पार्टीमा मार्क्सवादले ठिक बेठिक हामी हेर्दै थियौँ। अब हामीले अनुशासन पालन नगरेको कुरा पनि महसुस चाहिँ गरेका थियौँ। त्यसभित्र एउटा कुरा चाहिँ छ, मैले थोरै अघि भनेको थिएँ पुस 5 गते जुन संसद विघटन भयो र चाहिँ फागुन 11 गते संसद फेरि पुनर्स्थापना गरिदियो र हाम्रो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार चाहिँ दिएको छैन। गएको अन्तरिम संविधान र 2047 को संविधानको धारा 53 हेर्नुभयो भने विशेष अधिकार त्यो बेला प्रधानमन्त्रीलाई छ। त्यो फरक पाटो भयो। तर त्यही देखेर हाम्रो देशमा जुन राजनीतिक अस्थिरता आयो, प्रधानमन्त्रीलाई मन लागेको बेलामा चाहे गिरिजाबाबुको चाहिँ बहुमतको सरकार होस् चाहे शेरबहादुर देउबाको चाहिँ बहुमतको सरकार लगेर राजालाई चढाएको बेला यी सबै कुरा ध्यान राखेर हामीले चाहिँ अब तपाईँको हेर्नुभयो भने यो
गणतन्त्रमा हाम्रो चाहिँ 62-63 जना आन्दोलनपछि 11 त सरकार 10वटा त सरकार बनिसके। त्यस कारण चाहिँ यो त 11औं सरकार हो। भनेपछि हामी त्यो कुरालाई हेरेर चाहिँ अधिकार दिएका थिएनौँ, तर पनि विघटन भयो, तर सर्वोच्चले पुनर्बहाली गरिदियो। अहिले पनि के हो भन्दाखेरि चाहिँ अब एकदम अलिकति यहाँनिर बुझ्न पनि मैले प्रश्न पनि पार्नुपर्छ। हाम्रो संवैधानिक व्यवस्था अनुसार, संविधान अनुसार चाहिँ हाम्रो प्रधानमन्त्री अथवा चाहिँ मन्त्रीमण्डल गठन गर्ने चाहिँ अधिकार भनेको धारा 76ले दिएको छ। धारा 76 को 1 अनुसार चाहिँ बहुमत भएको पार्टीले चाहिँ एक्लै बनाउन सक्यो, बहुमत भोलि चाहिँ विश्वासको मत पनि लिनु पर्दैन, त्यो पाटो सकिसक्यो। त्यसपछि गएर धारा 76 को 2 अनुसार चाहिँ यदि 1 मा नबनेपछि 2 मा 2 भन्दा बढी पार्टी मिलेर बनाउने कुरा भयो। त्यो हाम्रो अहिले केपी ओली सरकार 2074 सालको फागुन 3 गते बन्नुभएको थियो, त्यो पनि त्यसरी बनेको हो। त्यसले चाहिँ धारा 64 अनुसार चाहिँ धारा 76 को 4 अनुसार चाहिँ विश्वासको मत पनि लियो। त्यसपछि के छ, त्यो सरकार गिर्यो भनेदेखि त्यसपछि लार्जेस्ट पार्टीको धारा 76 को 3 ले चाहिँ सरकार बनाउने व्यवस्था गरिरहेछ। अनि धारा 76 को 3 अनुसार चाहिँ केपी ओली प्रधानमन्त्री बन्नुभयो। अनि बनिसकेपछि विश्वासको मत लिनु पर्थ्यो, विश्वासको मतमा उहाँको चाहिँ असफलता भयो। अब त्यसपछि के छ व्यवस्था भन्दाखेरि धारा 76 को 1 बहुमतको, 2 भन्दा 2 बढी धेरै पार्टीको, 3 लार्जेस्ट पार्टीको, अनि आएर 5 मा के छ भन्दाखेरि चाहिँ धारा 76 को 2 अनुसारका कुनै पनि प्रतिनिधि सभाका सदस्यहरू, त्यसमा दल भनेको छैन, कुनै व्यक्ति के अरे कुनै दलको सहमति भनेको छैन, कुनै दलको निर्णयमा भनेको छैन। धारा 76 को 2 भनेको चाहिँ दल भएका चाहिँ दललाई मानियो है। तर दललाई माने पनि त्यो दलमा भएका सदस्य कुनै पनि सदस्य प्रतिनिधि सभाका सदस्यले यो त आफ्नै तरिकाले व्याख्या गरियो। होइन, व्याख्या होइन, त्यो त हामीले कानुनको के अरे संविधानको व्याख्या भन्छ। तपाईले त्यो धारा राख्दाखेरि चाहिँ हामीले संसारको प्र्याक्टिस हेरेर त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हामी दलमा आबद्ध हो, तर धारा 76 को 5 मा पुग्दाखेरि हामी म पनि कुनै पनि प्रतिनिधि सभाको सदस्य भनेको छ, यहाँ कुनै पनि प्रतिनिधि सभाको सदस्य विश्वास के अरे आधार पेश गरेर प्रधानमन्त्री म बन्नलाई मेरो चाहिँ बहुमत पुग्छ भन्ने आधार पेश गरेदेखि ऊ चाहिँ प्रधानमन्त्री यहाँसम्म कि सोमप्रसाद पाण्डे पनि म पनि त्यति दाबी गर्न सक्ने। मैले चाहिँ मसँग चाहिँ नेकपा एमालेको पनि के अरे समर्थन छ, नेपाली काङ्ग्रेसको पनि समर्थन छ, मसँग चाहिँ नेकपा माओवादी केन्द्रको पनि समर्थन भनेर लेखेर मैले राष्ट्रपति कहाँ पुगेको भए मेरो निवेदन दर्ता हुन्थ्यो। तर दर्ता भइसकेपछि छानबिन हुन्थ्यो, छानबिनमा मेरो प्रमाण पुग्थेन, म त्यसपछि खारेज हुन्छु। अब त्यो राइट चाहिँ के हो भनेदेखि चाहिँ संविधानले दिएको धारा 76 को 2 अनुसार धारा के अरे कुनै पनि प्रतिनिधि सभाका सदस्यहरू भनेपछि त्यसमा चाहिँ मैले पनि पाउने। त्यस कारण चाहिँ त्यसलाई हेरेर हामीले दुईटा कुरा त्यसलाई हामीले सोचेको। एउटा त हामी धारा 76 को 5 मा पुग्दाखेरि स्वतन्त्र हुन्छौँ, त्यसकै निम्ति फेरि धारा 76 को 6 मा पुग्दाखेरि फेरि चाहिँ हामी दलमा पुग्छौँ, त्यहाँ त विश्वासको मत दिनुपर्छ। त्यति बेला फेरि दलको हुइप लाग्छ, हामीले चाहिँ दलको होइन भन्न पाउँदैनौँ, तर 5 मा चाहिँ हामी स्वतन्त्र हुन्छौँ। मैले पनि पाउँछु घर त्यहाँ दर्ता गर्न, पार्टीको राय नलिकन, पार्टीको चाहिँ सहमति नलिकन म पनि गर्न पर्छ। यस कारण चाहिँ मैले थोरै प्रश्न पार्छु। त्यस कारण चाहिँ धारा 76 को 5 मा पुग्दाखेरि यसै त अब दलीय हिसाबमा चाहिँ हामीले एउटा इथिक्स राख्ने कुरा त आफ्नो ठाउँमा छ है। अब भने नि, तर धारा 76 को 5 मा पुग्दाखेरि हाम्रो छक्कबहादुर लामा हुनुहुन्छ चाहिँ स्वतन्त्र हुनुहुन्छ, उहाँले पाउनुहुन्न। फेरि उहाँ किनखेरि चाहिँ दलको सदस्य हुनैपर्छ, तर कुनै पनि सदस्य चाहिँ पायो, दलको चाहिँ सहमति लिनु पर्दैन। त्यसरी चाहिँ हामीले धारा 76 को 5 लाई प्रयोग गऱ्यौँ। अनि गर्दाखेरि चाहिँ अब हामीलाई लागेको थियो, अलिकति नलागेको पनि होइन, जसरी हामीले मैले भने नि विश्वासको मत नदिँदाखेरि जसरी हामीले प्रेसर हुन्छ दुईटा बुढाहरू मिल्नको निम्ति, नेकपा एमाले एकता बनाउनको निम्ति भन्दा यसमा पनि हामीले के सोचेको थियो भनेदेखि चाहिँ एक त हामी स्वतन्त्र छौँ, यो धारा 76 को 5 मा 6 मा आएपछि फेरि स्वतन्त्र हुँदैन। मत दिने बेलामा फेरि शेरबहादुर देउवालाई मत दिने बेला हामी फेरि दलबाट चाहिँ बाँधिएका हुन्छौँ। लाग्छ धारा 76 को 6 मा लाग्छ, यसमा फेरि दुविधा छैन। त्यदि हामीले त्यो बेला मत दियौँ भनेदेखि चाहिँ हामी कारबाहीको चाहिँ भागीदार बन्नुपर्छ, त्यो पनि फेरि प्रश्न छ। किनकि चाहिँ म त कानुनको विद्यार्थी पनि हो, संविधान सभाको सदस्य पनि हो। त्यसमा के हो भने हामीले यसलाई पनि केमा चाहिँ प्रयोग गर्न खोजेको भने पार्टी एकताको निम्ति यो पनि एउटा प्रेसर क्रिएट गर्ने, दबाव सिर्जना गर्ने बाटो बन्छ भन्ने हामीलाई लागेको थियो। एउटा चाहिँ स्वतन्त्र छौँ, दोस्रो कुरो चाहिँ
अझै पनि पार्टी एकता गर्न यसले चाहिँ सहयोग पुग्छ भन्ने हिसाबले पनि हामीले मत दिएका छौँ। अब लागेको छ कमजोरी भएको कुरो चाहिँ फिल नभएको होइन। अब हाम्रो चाहिँ मतदाताले गरेको कुरा अनि हाम्रो चाहिँ कार्यकर्ताहरूले चाहिँ उठाएको कुराहरू, अब सिङ्गो एउटा चाहिँ पार्टी पद्धतिमा आबद्ध भएका व्यक्तिले गरेको त स्वाभाविक हो। तर के हो भने राम्रोको निम्ति, पार्टी एक बनाउनुको निम्ति प्रेसर क्रिएट गर्नलाई चाहिँ यो गरौँ भनेर हामीले चाहिँ त्यसरी भएका हौँ। तर यहाँनिर अहिले चाहिँ के छ भने अब तपाईँलाई म भनौँ, यदि त्यति बेला सूर्यबहादुर देउवालाई त्यो प्रक्रियामा हामी नगएको भएदेखि र अदालतले त्यो जुन खालको चाहिँ बहस पैरवी सुरु गर्यो नि, त्यो बेलामा चाहिँ एक खालको चाहिँ त्यो वातावरण तयार नगरेको भएदेखि सम्भवतः 6 बुँदे सहमतिका कुराहरू नआउन पनि सक्थ्यो कि भन्ने लाग्छ चाहिँ है। यी सबै कुराले के गरेर भन्दाखेरि चाहिँ हामीलाई अब गल्ती गरेको कमजोरी भएको महसुस पनि छ, त्यसको सँगसँगै त्यसको परिणाम चाहिँ सुखद र राम्रो आउँछ भन्ने आश पनि छ सँगसँगै चाहिँ। यही कुराले गर्दा माधव कुमार नेपाल चेपोमा पर्नु भएको छ भन्ने कुरा चेपुवामा कोही पनि पर्नु भएको छैन चाहिँ। चेपुवा परेदेखि चाहिँ पार्टीको चेपुवा पर्ने हो, नेपाल कम्युनिस्ट आन्दोलनको चेपुवा पर्ने हो। म पनि पार्टीको चेपुवामा, नेपालको कम्युनिस्ट आन्दोलनको चेपुवामा र मुलुकको समृद्धि र मुलुकको चाहिँ भविष्यको चेपुवा पर्ने हो। म पनि हामी सबै त्यसै पर्ने हो। अब गठबन्धन छोडौँ भने भोलि बिहान फेरि अध्यक्ष ओलीसँग जाँदाखेरि टचमच केही भएर फेरि फर्किनु पर्यो भने जाने कहाँ भन्ने अप्ठ्यारो परिरहेछ अहिले भन्ने कुरा। गठबन्धन त त्यो कुनै त्यो समय अनुकूलता, समय परिस्थिति अनुसार चाहिँ गठबन्धन हुन्छ। हिजो हामीले पनि नेपाली काङ्ग्रेससँग सिङ्गो नेकपा एमाले गरेको थियो गठबन्धन। अब यो तपाईँले हेर्नुभयो भने 74 सालको असोज 17 गते नेकपा माओवादीसँग चाहिँ चुनावी तालमेल गर्ने गठबन्धन त्यति बेला पनि भएको थियो। अब गएर चाहिँ 2075 सालको जेठ 3 गते पार्टी एकीकरणै भयो दुईटा पार्टीहरूको है। अब हेर्ने हो भनेदेखि चाहिँ नेकपा माओवादी केन्द्र र एमाले भन्यो भनेदेखि केपी ओली भन्यो भने आकाश पाताल भन्छ नि। कोही चाहिँ एकदम तल हुनुहुन्थ्यो, कोही एकदम माथि हुनु, तर आठ धरतीमा त बस्नु पर्यो सँगै। यो चाहिँ परिस्थिति ल्याउने कुरा हो। गठबन्धन तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यस्ता कुराहरू कतिपय नेता कमरेडहरूले चाहिँ परिस्थिति हेरेर त्यसलाई चाहिँ त्यही ढङ्गले अगाडि बढाउने कुराहरू चाहिँ हुन्छ। र एउटा रियालिटी के हो भनेदेखि चाहिँ हामी कुनै हालतमा पनि अब विपक्षसँग गठबन्धन गर्दाखेरि मुलुकको हितमा भोलि गएर चाहिँ त्यसले ल्याउने परिणामको विषयमा चाहिँ हामी चाहिँ लाग्न पर्ने हुन्छ। अहिले गठबन्धन किन भएको छ भन्दाखेरि चाहिँ मैले थोरै सन्दर्भ अझै थपिदिन्छु कि हामीले जसरी चाहिँ संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएका थिएनौँ, तर चाहिँ पुस 5 गते त भयो, फेरि पुनर्बहाली भयो। अहिले पनि के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले कमजोरी चाहिँ एक ठाउँमा भएको छ कि धारा 76 को 3 अनुसार बहुमतको चाहिँ के अरे लार्जेस्ट पार्टीको बन्नुभयो, 4 अनुसार चाहिँ विश्वासको मत लिनुभयो, जित्न सक्नुभयो, त्यसपछि त्यो सकियो र त्यसको लगत्तै 5 मा पुग्नुभयो। तर 5 मा पुगिसकेपछि पनि उहाँलाई यो चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अधिकार चाहिँ छैन। अधिकार कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ धारा 76 को 5 अनुसार बनेको कुनै पनि प्रधानमन्त्रीले धारा 76 को 6 अनुसार विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन नसकेको खण्डमा मात्रै धारा 76 को 7 मा गएर अनि चाहिँ संसद विघटन गरेर चाहिँ चुनावमा जाने अधिकार छ। अहिले हामीले चाहिँ एउटा अर्को कुरा के हो भने हामीले अहिले चाहिँ अब यो एक किसिमले भनौँ एलायन्समा गएर चाहिँ नेपाली काङ्ग्रेसलाई समर्थन गर्नुको अर्को मुख्य कारण के भन्दाखेरि चाहिँ हिजो पनि 77 सालको पुस 5 गते संसद विघटन गरेर संविधान कुल्चियो। कतै त्यसले चाहिँ ठुलो रूपले संविधानै खारेज हुने भन्ने चिन्ता हामीलाई। त्यससँग अहिले पनि के भयो भने धारा 76 को 5 अनुसार बनेको सरकार 6 मा जान पर्थ्यो, विश्वासको मत लिनु पर्थ्यो, मत नलिकन छैन मेरो विश्वास छैन त्यस कारण चाहिँ म त 7 मा गएँ भने एकै 7 मा गइदिनु भयो। यसरी जान हुन्थेन र चाहिँ धारा 76 को 5 बाट बनेको सरकारले 6 अनुसार चाहिँ विश्वासको मत लिन पर्यो। संविधानको रक्षाको लागि अब हामीले संविधानको रक्षाको निम्ति पनि र अर्को कुरा के छ भने यो धेरै ठुलो चाहिँ अब हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो स्थायी सरकार भनेको 2074 सालको मक्सिर 11 र 21 गते गरेको चाहिँ निर्वाचन र चाहिँ 2074 सालको फागुन 3 गते बनेको केपी ओलीको पहिलो प्रधानमन्त्रीको चाहिँ त्यो नेतृत्वको चाहिँ मन्त्रीमण्डल, यो पछिका चाहिँ घटनाक्रम त्यसपछि बनेको चाहिँ प्रदेश सरकारहरू अहिले धेरैतिर चाहिँ एकदम अस्थिर खालको एक खालको चाहिँ अलि लाज मर्दै कहीँ के भएको छ कहीँ के भएको छ, यसले चाहिँ व्यवस्थाप्रति नै एक खालको चाहिँ
खिल्ली उडाएको जस्तो एक खालको चाहिँ उपहास बने जस्तो खालको पनि बनिरहेछ। अब यो पनि रोक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। संविधानको रक्षा सँगसँगै गएर अब संसद विघटनबाट चाहिँ भनिरहेछ मान्छेले आलो उ गरिरहेछ, टिप्पणी गरिरहेछ, कतै व्यवस्था नै यिन नेताहरूले फेल गराउन खोजेका हुन् कि यसले मान्छेलाई शङ्का त उब्जाएको होइन। त्यो चाहिँ हुन सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाहेक अरू यो मुलुकमा अरू व्यवस्था त आउनै सक्दैन र ल्याउनु पनि हुँदैन, आउँदा पनि आउँदैन। सलबलाउने मौका त पाएका छन्। हामी त्यसैमा दुखित छौँ र यो मौका दिन हुन्न भन्ने कुरोमा हामी चाहिँ एकदमै यसमा चाहिँ हामी अब सजग पनि छौँ। त्यसैअनुसार केही हामीले चाहिँ पार्टीको अनुशासन उल्लङ्घन गर्ने काम पनि हामीले गरेका छौँ। तर यसभित्र चाहिँ अब नराम्रो पक्ष पनि छ। सोझो हेर्दाखेरि चाहिँ पार्टीको व्हिप उल्लङ्घन गर्यो अथवा पार्टीमा अब आफू चाहिँ नेकपा एमालेमा रहेको मान्छेले नेपाली काङ्ग्रेस समर्थन गर्यो भन्ने पनि अब त्यो देखिन्छ सहज रूपमा हेर्दाखेरि, सामान्य रूपमा हेर्दाखेरि। तर यसभित्र पार्टी एकताको निम्ति र संविधानलाई चाहिँ एउटा हामीले रक्षा गर्नको निम्ति पनि त्यही भन्दै गण्डकीको पद फुस्किहाल्यो होइन। अब अन्य प्रदेशमा त्यस्तै अप्ठ्यारो अवस्था छ। अब जेसुकै भने पनि नेकपा एमालेको पृथ्वी सुब्बा गुरुङ जाने भनेको चाहिँ त्यो राम्रो कुरा र सुखद कुरा चाहिँ होइन। त्यसमा त म दुःखी पनि छु। तर घटनाक्रम ल्याइदियो, तर यसबाट बच्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ, हाम्रो चाहना छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले 6 बुँदे प्रस्ताव पेश गर्नुभयो। उहाँले 75 जेठ 3 लाई अलि बढी फोकस गर्नुभएको थियो, यहाँहरूले जेठ 2 भनिरहनु भएको थियो। त्यसको प्रतिउत्तर दिनुभयो फेरि यताबाट 4 पढ्ने। यसले पनि अलि दूरी बढायो कि भन्ने बढाएको छैन है। यसमा चाहिँ क्लियरिफाई कुरा हो है। अब त्यहाँ शब्दका प्रयोगहरू अलिकति चाहिँ त्यो रकमी भन्छ नि हाम्रो चाहिँ कानुनी भाषामा है, अलिकति चाहिँ त्यो घुमाउरो खालका, अलि द्वैध अर्थ लाग्ने खालका पनि थिए है त्यसभित्र। जस्तो मूलत भनेर चाहिँ 2 गते फर्कन, तर मूलत भनेर चाहिँ फेरि किन जोड्नु पर्थ्यो त्यहाँ होइन। त्यसपछि गएर कारबाहीको विषयलाई पनि त्यहाँ उठाइया छैन। यी सबै कुराले गर्दाखेरि चाहिँ त्यो 6 गते जुन आएको चाहिँ 6 बुँदे हो। त्यसमा त अब हामी अब त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर त्यसभित्र भएका चाहिँ केही अस्पष्टताहरूलाई पनि क्लियर गर्नुपर्छ। त्यसको लागि 4 पाण्डे यो प्रतिउत्तर दिनु पर्थ्यो र बसौँ यसका केही शब्दहरू संशोधन गरौँ भनेको भए मिल्थेन त्यहाँनिर कुरा। यसमा आदर्जी के छ भन्दाखेरि चाहिँ यो लडाइँको बेलामा दुईटा नेताहरू लडेको बेला हो। यो कले गलाउने भन्ने कुराहरू गलाउने भन्दा पनि अब यो चाहिँ यो खालको अन्तर्पार्टी सङ्घर्षको बेलामा यस्ता खालका गतिविधि हुन्छन्। हाम्रो पार्टी एउटा विचारको पार्टी, एउटा गतिशील पार्टी। अब कतिपय कुरा विचारको कुराले चाहिँ अब त्यो एउटा महाधिवेशनपछि अर्को महाधिवेशनसम्म चाहिँ विचारमा नमिलेर बाहिरै रहेको अवस्था पनि कतिपय हामीले विगतमा पाउँछौँ। त्यस कारणले यस्ता कुरा त अब विचारको पार्टी हुँदाखेरि चाहिँ हुन्छ। तर अहिले फेरि के छ भने दुईटा नेताहरूको बिचको बेमेलको कारणले गर्दाखेरि नमिल्दाखेरि चाहिँ यस्ता धेरै कुराहरू बिचमा चाहिँ यस्ता घटनाक्रमहरू आएका हुन्। नआउनु पर्थ्यो तर आज। त्यस कारण चाहिँ अब यो गलाउने कुरा भन्दा पनि स्पष्ट पार्ने कुरा र पार्टी एक बनाउनुको निम्ति भोलि कसैलाई पनि यो खालको दुविधा, कसैलाई धोका नहोस् भन्ने हिसाबले चाहिँ यस्तो छलफल गरिएको। त्यसमा चाहिँ धेरै हामी चाहिँ अन्यथा लिएर अनि यसैलाई चाहिँ भोलि यो एकताई भाँडिन्छ कि भन्ने कुरो चाहिँ जान जरुरी छैन, जानु पर्दैन। अर्को अध्यक्ष ओली पक्षका केही नेताहरूको अभिव्यक्ति हेर्दा के लाग्छ भने माधव पक्ष पनि 2 फ्याक्टमा छ। एउटा फ्याक्टलाई तान्न सकियो भने माधव नेपाल, झलनाथ खनालका 2-4 जना नेता नआए पनि पार्टीलाई केही फरक पर्दैन भनेर सार्वजनिक रूपमै अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ। यो कतिको सत्य हो र त्यो चाहिँ आएका कुराहरू बेठेको हेर्नुहोस्। आज यत्रो एलायन्सको कुरा छ। अब चाहिँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्र अनि त्यसपछि राष्ट्रिय जनमोर्चादेखि लिएर चाहिँ अब हिजोको सङ्घीय समाजवादी, आजको चाहिँ जसपासँग एलायन्स भएको छ। यसले त भोलि त चुनावी हाम्रो एउटा कसी चाहिँ अब सङ्गठनको अथवा चाहिँ यो पार्टी कहीँ कुन स्तरमा छ, कुन हैसियतको छ भनेर कसी लगाउने ठाउँ निर्वाचन पनि हो। यसरी भन्दै गयो भनेदेखि भोलि त्यो एलायन्स चाहिँ अन्यत्रबाट गएर अब अर्को एउटा पक्षले चाहिँ एउटा पक्षसँग चाहिँ एलायन्स गर्ने, अर्कोले अर्कोसँग गऱ्यो भनेदेखि त भोलि चुनावमा त हामी समाप्त हुन्छौँ। त्यो त बेठी कुरा गर्नुहोस् है। होला कसैलाई चाहिँ यो चित्त नबुझेको, अब कतिपय नेताहरूलाई चाहिँ म त्यहाँ गएँ भनेदेखि म तेस्रो चौथो दर्जामा पुगौँला भन्ने खालको भएको मनमा लागेको हुनसक्छ, तर त्यो पाइँदैन। हाम्रो दोस्रो तहका नेताहरू पनि
पहिलो तहमा माधव कुमार के अरे चाहिँ केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ लगायतको, वामदेव गौतम लगायतको चाहिँ एउटा चाहिँ पहिलो तह भयो। दोस्रो तहमा पनि अरू चाहिँ थाई कमिटी नेताहरू हुनुहुन्छ। यहाँले यही एउटा नाम लिनुभयो वामदेव गौतम, उहाँको भूमिका कस्तो पाइरहनु भएको छ यहाँले? उहाँसँग भेट गर्नुभयो कि गर्नुभयो? म भेटिरहेको छु। अहिले चाहिँ मेरो 1 महिनादेखि त भेट भएको छैन, 1 महिनाभन्दा अलिक बढी भइसक्यो। अब उहाँ चाहिँ मैले उहाँलाई त भन्न गएको, तपाईँ बिचको चाहिँ कडी बनेर तपाईँ चाहिँ घाटे वैद्य बन्नुहोस् भन्न गएको थिएँ कि म। के हो त्यो घाटे वैद्य बनेको भन्नुभएको थियो उहाँले। अब नेकपा एमाले घिटी भएर चाहिँ अब एकदम पुरा डिलमा पुगेको छ। अब घाटे वैद्य भनेको चाहिँ घाटमा चाहिँ एउटा वैद्य बस्छ, कुनै बिरामी चाहिँ एकदम अन्तिम घिटी भएको बेलामा त्यो घाटे वैद्य आएर चाहिँ प्राणेश्वर भन्ने एउटा दबाई खुवाउँछ। त्यो दबाई खुवाएपछि कहिले काहीँ त्यो बिरामी चाहिँ जुन अन्तिम भएको फर्केर घर जान्छ। त्यस कारण तपाईँले चाहिँ यो एमालेलाई मिलाउन पनि तपाईँ घाटे वैद्य बन्नुहोस् भन्न पनि पुगेको थिएँ कि म। के भन्नुभयो उहाँले? भन्दाखेरि चाहिँ मैले सक्दिनँ, अब दुईवटा नेता मिल्दैन भन्नुहुन्थ्यो, तपाईँले मिलाउनुपर्छ। यो यस्तो खालको परिस्थिति सिर्जना तपाईँको पनि थोरै भूमिका छ। तपाईँहरूले चाहिँ हिजो 5 भाइ भनेर चाहिँ अब नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि चाहिँ सचिवालयमा एक गठ भएर चाहिँ जति बेला पनि लडाइँ लड्नुभयो। अहिले तपाईँहरूले चाहिँ अब 4 भाइ यहीँ बसिरहनु भएको छ, तपाईँ 1 भाइ बाँकी हुनुहुन्छ। अब तपाईँले यो यस्तो खालको परिस्थिति आउनुमा त्यो एउटा 5 भाइको जति बेलाको गठबन्धन हो, एकता हो, त्यसले पनि काम गरिरहेछ। त्यस कारण चाहिँ अब तपाईँले मिलाउन जानुपर्छ भनेको थिएँ मैले। अन्तमा है, यति ठुलो जनमत बोकेर आएको तत्कालीन नेकपा भनौँ, तपाईँ पनि पाल्पाबाट भारी मतका साथ विजयी भएर आउनुभयो। त्यसपछि यो बिचका यी राजनीतिक घटनाक्रमपछि पनि पक्कै पनि तपाईँ आफ्नो गृह जिल्ला निर्वाचन क्षेत्रमा पनि पुग्नु भएको छ होला? हजुर, पुगेको छु म। हजुर, जनताले के भनेका छन्, तपाईँलाई राम्रो रूपमा हेरेका छन् जस्तो लाग्छ यहाँलाई? होइन, यस्तो राम्रो नराम्रो भन्ने कुरो चाहिँ मैले आफैलाई महसुस छ। त्यो कुरो त जनताले भन्नै पर्दैन, कार्यकर्तालाई भन्नै पर्दैन। मैले भने नि त, अघि नै मैले प्रश्न पारिसकेँ कि मैले पार्टी एकताको निम्ति बल पुग्छ कि भनेर अनुपस्थित भएर पनि मैले चाहिँ पार्टीको व्हिप उल्लङ्घन गरेको छु। तर त्यो के हो, पार्टी अनुशासनमा बस्ने कुनै पनि एमालेको अथवा चाहिँ पार्टीको कार्यकर्ताको त्यो चाहिँ कमजोरी हो। त्यो चाहिँ गर्न हुँदैन थियो। त्यो मैले के को निम्ति भन्दाखेरि चाहिँ पार्टी एक गर्नलाई यसले चाहिँ दबाब पुग्छ कि भन्ने कुरा। र म अहिले चाहिँ केमा पुगेको छु, अहिले जुन 6 बुँदे भन्नुभयो नि तपाईँले आएको प्रधानमन्त्रीबाट, यदि अदालतमा अहिले खालको जुन संसद पुनर्स्थापना र प्रधानमन्त्री समेत फेर्ने कुरोको चाहिँ त्यति बेला चाहिँ मत नभएको भएदेखि अब आउँथ्यो कि आउँथेन भन्ने पनि पर्ने हुन्छ। यी सबै कामलाई चाहिँ एक पक्षबाट मैले कमजोरी गरेको अप्ठ्यारो लागेको छ कि छैन भन्न खोजेँ जनतामाझ जाँदाखेरि। होइन, त्यस्तो त मलाई त प्रश्न छ, किनकि चाहिँ मैले व्हिप उल्लङ्घन गरेको, मैले चाहिँ अनुशासनहीन गरेँ भने त मैले त फेरि भएको छ। माफी माग्न सक्नुहुन्छ खुला होइन, यस्तो मैले राम्रो कामको निम्ति गरेको छु है। त्यसमा त म त के भने खुला रूपमा चाहिँ पार्टी एक होस् भनेर अरू पनि गतिविधि गर्ने मान्छे म। धेरै पटक मैले प्रधानमन्त्रीज्यू केपी शर्मा ओली र माधव कुमार नेपाल, म सुरुमा त हाम्रो चाहिँ पुष्पकमल दाहालका पनि पुग्ने गर्थेँ म। उहाँहरूलाई जहिले पनि भन्ने गर्थेँ, तपाईँहरू कम्प्रोमाइज गर्नुहोस् है। नेकपा एमाले हुँदाखेरि मैले के भन्दै थिएँ उहाँलाई चाहिँ तपाईँ थोरै कम्प्रोमाइज गर्नुहोस्, तपाईँ थोरै हार्न तयार हुनुहोस्, देशले जित्छ र नेपालको कम्युनिस्ट आन्दोलनले जित्छ भन्थेँ उहाँहरूलाई मैले गरेर चाहिँ। सोध्नुहोस् उहाँहरूसँग, यो मैले प्रधानमन्त्रीलाई पनि भन्थेँ। अनि यसले गर्दाखेरि चाहिँ यस्ता कुराहरू त मेरो भइरहन्थ्यो नै सुरुदेखि नै। त्यस कारण चाहिँ मैले अब सकेसम्मको प्रयत्न गरेको मान्छे कमजोरी भएको छ, यसमा चाहिँ अब मैले चाहिँ अब रियलाइज गर्नुपर्छ गरेको छु। त्यसको सँगसँगै अब राम्रोको निम्ति पनि कहिले कमजोरी पनि गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। त्यो भएर कुरा यहाँसँग अन्य धेरै प्रसङ्गहरू उठाउन मन थियो, तर निर्धारित समय सक्यो। अर्को कुनै बसाइमा थप प्रसङ्गहरू जोडौँला। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीतिक घटनाक्रम र त्यसभित्र रहेर नेकपा एमालेभित्र देखिएको तिक्तताको साम्य कहाँ पुगिरहेको छ अथवा वार्ताहरू कसरी चलिरहेका छन् र नेकपा एमाले एक हुन अझ कति समय लाग्ला, यिनी विषयको वरिपरि रहेर प्रश्न गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्थ्यो नेकपा एमालेका नेता, जो पूर्व मन्त्री तथा विघटित प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो, सोमप्रसाद पाण्डे। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।